नमस्कार। रेडियो कार्यक्रम इस्मा गाउँपालिका हाम्रो सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। म टोपलाल अर्याल। यो कार्यक्रम इस्मा गाउँपालिकासँगको समन्वयमा परिकल्पना पहल गुल्मीले उत्पादन गरेको हो। यो कार्यक्रम रेडियो रेसुङ्गा, रेडियो स्काई, रेडियो गुल्मी र रेडियो धुर्कोटबाट विभिन्न समयमा सुन्दै आउनु भएको छ। कोरोना संक्रमणको नियन्त्रण र रोकथामकै विषयलाई केन्द्रमा राखेर इस्मा गाउँपालिका हाम्रो सरकार रेडियो कार्यक्रम उत्पादन भइरहेको छ। आजको कार्यक्रममा कोरोना नियन्त्रण र रोकथामको विषयमा इस्मा गाउँपालिका सहित जिल्लाको अवस्था कस्तो छ त भन्ने विषयमा स्वास्थ्य कार्यालय गुल्मीका प्रमुख डाक्टर भवानी प्रसाद शर्मा र इस्मा गाउँपालिकाको नाका व्यवस्थापनमा खटिरहनु भएका अहेवा रमेश मरासिनीसँगको संवाद र केही महत्वपूर्ण सन्देशहरू प्रसारण गर्दैछौँ। आदरणीय इस्मावासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, नमस्कार। म लक्ष्मण विष्ट, इस्मा गाउँपालिकाको अध्यक्ष। विश्वमै महामारीको रूपमा आएको कोभिड-19 कोरोना भाइरसबाट बच्न साबुन पानीले हात धुने र घर आँगन सफा राख्ने तथा धेरै जमघट हुने स्थानमा नजाने, अनावश्यक आवत जावत नगर्ने, अत्यावश्यक काम परि बाहिर जानु परेमा मास्कको प्रयोग गर्ने तथा सामाजिक दूरी कायम राख्ने गर्यौं भने यसबाट बच्न सकिन्छ। संक्रमणको कुनै सीमा नभएका कारण अझै धेरै विकराल परिस्थिति सिर्जना हुन सक्छ। त्यसैले हताश नबनौं। संयमित रूपमा सबैले होशियार बनी उपरोक्त कुराहरू पालन गर्यौं भने यो कोरोना भाइरसबाट बच्न सकिन्छ। त्यसैले हामी सबैले कोरोना भाइरसबाट बच्नको लागि नियमको पालना गरौं, आफू पनि बचौं, अरूलाई पनि बचाउँ। धन्यवाद। नमस्कार। म बिमला केसी, इस्मा गाउँपालिकाको उपाध्यक्ष। विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमण दैनिक अनिश्चित बन्दै गएको सन्दर्भमा यसबाट सिर्जित सबै परिस्थितिहरूको सामना गर्नुको विकल्प छैन। त्यसकारण सबैको समन्वय र सहकार्य बिना यो विपदको सामना गर्न असम्भव भएकाले महिलामाथि हुने हिंसा र ज्यादतीका घटना न्यूनीकरण गरौं। बन्दबन्दीको समयमा पनि महिलामाथि अनेक किसिमका हिंसा भएकाले मदिरा उत्पादन, सेवन र बिक्री वितरण नगर्नु हुन सबैमा अनुरोध गर्दछु। यस्तो खाले कुनै घटना घट्न सक्ने स्थिति वा घटना घट्न साथ गाउँपालिका वा नजिकैको जनप्रतिनिधि एवं प्रहरीलाई तुरन्त खबर गर्नु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्कार। म नारायण महत, निमित्त प्रमुख अधिकृत, इस्मा गाउँपालिका गुल्मी। कोरोना भाइरस कोभिड-19 को संक्रमण जोखिमको न्यूनीकरणको सम्बन्धमा सरकारले लगाएको लकडाउनको अवधिमा यस गाउँ कार्यपालिकाको कार्यालयले लकडाउनको नियमको पूर्ण पालना गर्दै कार्यालयबाट सम्पादन गरिने अत्यावश्यक सेवा सञ्चालन गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो संक्रमण न्यूनीकरणको स्थिति दिनानुदिन अनिश्चित बन्दै गइरहेको सन्दर्भमा यो विपदद्वारा सिर्जित समस्याहरूको मिलेर सामना गर्नुको अर्को विकल्प छैन। विपदको विषम परिस्थितिमा पनि इस्मा गाउँ कार्यपालिकाको कार्यालयले नागरिकको सेवा प्रवाह गर्दै आइरहेको छ। यस गाउँपालिकाका नागरिकहरू जहाँ रहनुभएको छ त्यहाँ समस्या परेमा तुरुन्त इस्मा गाउँपालिकाको निम्न सम्पर्क नम्बरहरूमा सम्पर्क गर्नु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष लक्ष्मण बहादुर विष्ट 9857 72 108, उपाध्यक्ष विमला खत्री 9857 72 107, निमित्त प्रमुख अधिकृत नारायण महत 9857 64 578। सबैको आपसी समन्वयमा विपदको मिलेर सामना गरौं, आफू पनि बचौं, अरूलाई पनि बचाउँ। धन्यवाद। कोरोना संक्रमण दैनिक बढ्दै गइरहेको छ। गुल्मीमा समेत कोरोना संक्रमित भेटिए, अझ भनौं उपचारकै क्रममा उनको मृत्यु समेत भयो। दैनिक स्थानीय तहमा बिना कुनै चेक जाँच भारतबाट नागरिकहरू आउने क्रम बढिरहेको छ। प्रशासन र स्थानीय तहबीचको समन्वय, जनप्रतिनिधि, स्वास्थ्य तथा सुरक्षाकर्मी र अगुवा सरकारवाला अझै बढी सावधानीका साथ भारतबाट आएकाहरूको व्यवस्थापनमा जुट्नुको अर्को विकल्प छैन। चुनौती बढ्दै गएकाले हाम्रो ऊर्जा र जिम्मेवारी अझै बढ्दै गएको छ। हरेक नागरिक समयमै सचेत बन्न नसके आफू मात्रै नभएर सिङ्गो समुदायलाई घाटा हुन सक्ने भएकाले कोरोना संक्रमणबाट बच्न व्यक्ति स्वयं चनाखो बन्नु पर्दछ। भारतबाट आउनेहरू दैनिक घट्दैनन्, बरु अत्याधिक हुने सम्भावना भएकाले नयाँ वा बाहिर रहेका मान्छे तपाईँको गाउँमा आए तुरन्त प्रहरी, जनप्रतिनिधि वा सरकारवाला निकायमा सम्पर्क गरेर सहयोग गर्नुपर्छ। यस्तै कोरोना संक्रमण नियन्त्रण तथा रोकथामको अवस्था कस्तो भइरहेको छ? मैले इस्मा गाउँपालिकामै पुग्नुभएका स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर भवानी शर्मासँग गरेको संवाद अब प्रस्तुत गर्दैछु। डाक्टर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। यो खास गरी कोरोना संक्रमण सँग जुन गुल्मीमा तपाईँ लामो समयदेखि भिडिराख्नु भएको छ,
अहिले यसको अवस्था के हो? क्वारेन्टाइन व्यवस्थापनको कुरा स्वास्थ्य कार्यालयको तर्फबाट के गरिराख्नु भएको छ? अब अहिले हामी लेटेस्ट भन्दा पनि सबभन्दा पहिला चाहिँ सुरुबाटै म भन्न चाहन्छु, हामी फागुनको चाहिँ 20 गतिबाट हामी यसमा चाहिँ व्यापक रूपमा जनचेतना अभिवृद्धि गर्ने कार्यक्रममा लाग्यौँ। फागुनको 25 गते चाहिँ बहुनिकाय समन्वय मिटिङ राख्यौँ। त्यसपछि त्यसको निर्णयअनुसार चाहिँ गुल्मी जिल्लाको 5वटा ठाउँमा हेल्प डेस्कको चाहिँ स्थापना भयो र त्यसको हेल्प डेस्कको चाहिँ हामीले अनुगमन गर्दै आइरहेका छौँ। त्यो बाहेक गुल्मी जिल्लाको विभिन्न गाउँपालिकामा क्वारेन्टाइन क्षमता हाम्रो चाहिँ 1048 को क्वारेन्टाइन क्षमता हो। त्यसमा चाहिँ हामी चाहिँ त्यो अनुसारको चाहिँ क्वारेन्टाइनको चाहिँ व्यवस्थापन भएको छ कि छैन, क्वारेन्टाइनमा बस्ने मान्छेहरूलाई चाहिँ उचित रूपमा मापदण्ड गाउँपालिकाले बनाइराखेको छ कि छैन, त्यसको अनुगमन गर्दै आइरहेका छौँ। यद्यपि गाउँपालिकासँग रिसोर्स चाहिँ आफैमा कमी छ, त्यो आफ्नो ठाउँमा छ, तर चाहिँ त्यसको लागि चाहिँ WHO को मापदण्ड अनुसारको चाहिँ क्वारेन्टाइनमा बस्ने मान्छेहरूलाई त्यो अनुसारको चाहिँ व्यवस्थापन हुनु जरुरी छ र त्यो अनुसार चाहिँ हामीले यो गुल्मी जिल्लाको विभिन्न ठाउँमा अनुगमन गर्दै आइरहेका छौँ। त्यो बाहेक र क्वारेन्टाइनमा बसेको मान्छेहरू 14 दिनसम्म बसेको मान्छेहरूलाई चाहिँ हामीले नेपालभित्रको भने RDT ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरेर चाहिँ हामीले 1 हप्ताको लागि क्वारेन्टाइनमा बस्नुहोस्, होम क्वारेन्टाइनमा बस्नुहोस् भनेर पठाएका छौँ। यदि पोजिटिभ आएको केसहरू हो भनेदेखि उहाँलाई चाहिँ कन्टिन्यू क्वारेन्टाइनमा राखेर अनि हामी चाहिँ रिफर गर्ने गरेका छौँ। हामीसँग अहिले केन्द्रीय चाहिँ CCMC ले हामीलाई 200 VTM उपलब्ध गराएको छ र त्यो 200 VTM चाहिँ हामीसँग चाहिँ सुरक्षित छ, किनभने हामीले थर्ड कन्ट्रीबाट आउने 176 जनालाई चाहिँ टार्गेट गरेर हामीले VTM मगाएका थियौँ। तर त्यो चाहिँ 2 महिनाभन्दा बढी समय चाहिँ मान्छे आएर बसिसकेको हुनाले त्यसमा चाहिँ कुनै त्यसको चाहिँ त्यसबाट कुनै फाइदा नहुने भयो र त्यसबाट हामीले एक्सपेक्ट गरे अनुसारको नतिजा नआउने भएको हुनाले हामी चाहिँ सुरक्षा राखेका छौँ र निकट भविष्यमा इन्डियाबाट आउने केसहरूलाई चाहिँ हामी गर्नेछौँ र आउने मान्छेहरूलाई चाहिँ हामी तुरुन्तै चाहिँ क्वारेन्टाइनमा गाउँपालिकालाई राख्नलाई अनुरोध गरेका छौँ। क्वारेन्टाइनमा राखेर हामी आवश्यकता अनुसार RDT गर्नुपर्ने केसलाई RDT गर्छौँ र RDT नहुने केसलाई चाहिँ हामीले PCR चाहिँ टेस्ट गर्ने चाहिँ व्यवस्थापन मिलाउँछौँ। अहिले हामी चाहिँ अहिलेको हामीसँग रिसोर्स कम भए पनि हामी चाहिँ एकदम चाहिँ सचेत भएर लागिरहेका छौँ। डाक्टर साहब, अब म तपाईँलाई क्वारेन्टाइनकैबाट कुरा सुरु गर्न चाहन्छु। जो अहिले पछिल्लो समय तपाईँ धेरै स्थानीय तहका क्वारेन्टाइनहरूमा पनि जानुभएको छ, अनुगमन गर्नुभयो, यो लगायत धेरै गतिविधिको लागि जानुभएको छ। त्यो सन्दर्भमा हेर्दाखेरि क्वारेन्टाइनको व्यवस्थापन कुन स्थानीय तहले अलि अब्बल गर्न सकिराखेको छ या क्वारेन्टाइनहरूको स्थिति के छ, सुझाव पछाडि सुधारको स्थिति के छ, के पाउनुहुन्छ? क्वारेन्टाइनमा हेर्दाखेरि WHO को मापदण्ड अनुसार क्वारेन्टाइनको व्यवस्थापन कहीँको पनि छैन। हुन त WHO ले चाहिँ आफ्नो किसिमको मापदण्ड राखेको छ, त्यो अनुसार गर्न सकिने हो भनेदेखि त एकदम राम्रो हुन्थ्यो। र त्यो अनुसार गर्नको लागि नयाँ बिल्डिङ बनाउनु पर्ने, त्यसमा चाहिँ सेपरेट टोयलेट बनाउनु पर्ने, अब त्यसमा मेडिकल टिमको चाहिँ व्यवस्थापन हुनुपर्ने, नर्सिङको व्यवस्थापन हुनुपर्ने, ल्याबको मान्छेको व्यवस्थापन हुनुपर्ने, थुप्रै किसिमका छन्। यद्यपि हामी चाहिँ पोजिटिभली हेर्दाखेरि गाउँपालिकासँग रिसोर्स कम भएको अवस्थामा र धेरै जसो गाउँपालिका अहिले हेर्दाखेरि पनि अब त्यही मापदण्ड अनुसार हुन नसके पनि जस्तो धुर्कोटले पनि केही ठाउँमा राम्रो गरिरहेको छ, इस्माको पनि कुनै ठाउँमा राम्रो भएको छ र अरू गाउँपालिकाहरूमा पनि अब ठिकै छ। अब त्यति हाइली चाहिँ तपाईँले यो गर्नु भएन भनेर भन्न पनि आफैलाई चाहिँ शरम लाग्ने अवस्था, किनभने रिसोर्स चाहिँ कम छ। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ ठिकै छ। यद्यपि हामीसँग चाहिँ अहिले चाहिँ पोजिटिभ केसहरू छैनन्, तर पोजिटिभ केसहरू चाहिँ भइदियो भनेदेखि अनि त्यसपछि फेरि नयाँ रूपमा चाहिँ लाग्नुपर्ने चाहिँ अवस्था छ। पछिल्लो समयका हामीले मिडियाहरूमा हेर्न थाल्यो भने केही क्वारेन्टाइनहरूमा अब थप सङ्क्रमण हुने सङ्केत पनि छ, राम्रो व्यवस्थापन गर्न नसकेका कारणले, किनभने गर्मी पनि बढ्दै गयो भन्ने किसिम आइराखेको छ भनेपछि अब के स्थानीय तहले अब गर्नुपर्छ, यो विषयमा सोच्नुपर्छ। एउटा कोठामा कम्तीमा पनि अब मापदण्ड के छ भनेदेखि 110 स्क्वायर फिटको चाहिँ एउटा कोठा चाहिन्छ भनेको छ एकजना व्यक्तिलाई अब अहिलेको यो कोरोना चाहिँ सङ्क्रमितको अवस्थामा। तर चाहिँ एटलिस्ट एउटा कोठामा चाहिँ 2वटा बेड भयो भनेदेखि कमसेकम चाहिँ अब 1 मिटर अथवा 3 फिटको चाहिँ डिस्टेन्समा चाहिँ राख्न सकियोस्। एउटा कोठामा 2 जना चाहिँ गर्नुभयो भनेदेखि त्यो चाहिँ बेटर होला जस्तो लाग्छ। हुन त हामीले सुझाव त सबै ठाउँमा सुझाव दिएका छौँ, कुनै ठाउँमा इम्प्रुभ पनि भएको छ होइन। तर चाहिँ मैले यहाँलाई निवेदन गरिसकेँ, इम्प्रुभ हुनको लागि नयाँ बिल्डिङ चाहियो, त्यही अनुसारको रिसोर्स चाहियो। हामी पहिला पनि जब चाहिँ उसको चाइनाको वुहानमा चाहिँ देखिएको थियो त्यस बेला नि हामीले चाहिँ बिल्डिङ बनाउने यताउति गरेको भएदेखि हामी गर्न सक्थ्यौँ, तर त्यो एक्सपेक्ट गर्न यहाँ गरेर त्यो सम्भव पनि छैन। त्यस कारणले
यदि केसहरूको अवस्था आयो र पोजिटिभ केसहरू देखियो भने हामी चाहिँ नयाँ रूपबाट चाहिँ जानुपर्छ। हजुर, अब स्थानीय तहहरूको कोरोना नियन्त्रण तथा रोकथामको तयारी पर्याप्त छ? अब यो पछि झन् सङ्क्रमण बढ्दै गएको खण्डमा अब हामीसँग 1000 भन्दा बढी हाम्रो क्वारेन्टाइन क्षमता छ र अहिलेको हिसाबमा हेर्दा ठिकै छ। तर इन्डियाबाट कति आउने हो होइन, अब एकैचोटि 2025 आयो भनेदेखि त त्यसले समस्या पार्ला, नत्र चाहिँ अब 1000 भन्दा बढी चाहिँ नहोला कि भन्ने चाहिँ हाम्रो अनुमान हो। तर चाहिँ अब इन्डियाको चाहिँ अब रेल स्टेसनलाई मा चाहिँ रिजर्भ गरेर आउँदैछन् भने जुन हल्ला छ त्यो हल्ला अनुसार चाहिँ क्वारेन्टाइन अलि पुग्दैन कि भन्ने चाहिँ हामी सोचिराखेका छौँ। अब हेर्दै जाउँ, हामी चाहिँ कति हुन त सबै केसहरूलाई चाहिँ हामी 14 दिन हामी वेट गर्नु पर्दैन, किनभने उनीहरू आएको 7 दिनका दिन चाहिँ हामीले चाहिँ PCR टेस्ट गरेर अनि होम क्वारेन्टाइनमा राख्न सक्छौँ। एक्सपेक्ट गरौँ ठिकै होला। हजुर डाक्टर साहब, जस्तो यो पछिल्लो समय केही सोच्न थालिया छ, केही सङ्ख्यामा क्वारेन्टाइनहरू आइसोलेसनहरू सदरमुकाममै बनाउन भन्ने चाहिँ केही स्थानीय तहका प्रमुखहरूले भन्न पनि थाल्नु भएको छ कि के सम्भव होला सुरक्षाको हिसाबले सबै कुराको चाहिँ प्रबन्ध मिलाउन सक्ने हिसाबले सदरमुकाममै बन्ने कुरा तपाईँले कतिको भन्न सक्नुहुन्छ? सदरमुकाममा अब हस्पिटलभित्रै त यो क्वारेन्टाइन अथवा आइसोलेसन हस्पिटलभित्रै उपयुक्त नहुने रहेछ, किनभनेदेखि त्यहाँ चाहिँ केसहरू राखियो भनेदेखि अरू केसलाई चाहिँ सङ्क्रमण हुन सक्ने सम्भावना बढी रहेछ। तर हस्पिटलभन्दा बाहिर जुन अहिले चाहिँ महिला विकास केन्द्रको चाहिँ जुन भवन चाहिँ युटिलाइज गरिएको छ त्यो क्वारेन्टाइनको लागि एकदम उपयुक्त छ। त्यस्तै बिल्डिङ हामी चाहिँ उपल्लो तम्घासमा बनाउन सक्यौँ भनेदेखि अथवा चाहिँ हस्पिटलभन्दा 15-20 मिनट अलि टाढाको ठाउँमा बनाउन सकियो भने उपयुक्त होला। तर त्यो पछिको लागि पनि सोच्नुपर्छ जस्तो लाग्छ, किनभने यो भाइरसको सङ्क्रमण हो। टोटल्ली चाहिँ WHO ले पनि भनेको छ, तपाईँ हामीलाई पनि थाहा भएको कुरा हो, टोटल्ली 100% चाहिँ यो चाहिँ इराडिकेसन हुँदैन, यो चाहिँ देखि नै रहन्छ। तर यसले चाहिँ तपाईँ हामीलाई चाहिँ एकदम सचेत बनाएको छ र भावी दिनहरूमा चाहिँ हामी चाहिँ अझ चाहिँ सशक्त रूपमा अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ जुन एक्सपायर भएका केसहरूले हामीलाई देखाइसकेको छ। र केसको चाहिँ सङ्क्रमण कुनै व्यक्तिलाई सङ्क्रमण भइसकेपछि तुरुन्त चाहिँ रेस्पिरेटरी सिस्टममा असर पार्ने र निमोनिया हुने र त्यो भइसकेपछि चाहिँ मान्छेमा एकदम चाहिँ सेभियर रेस्पिरेटरी डिस्ट्रेस हुने भएको हुनाले मान्छे फ्याट्ट मर्न सक्ने सम्भावना भएको, फेरि हामीसँग चाहिँ उपयुक्त किसिमको चाहिँ स्किल मेन पावर नभएको र हाम्रो चाहिँ पुनर्संरचना पनि त्यो अनुसार नभएको हुनाले र हामीसँग चाहिएको बेलामा भेन्टिलेटरको पनि सुविधा नभएको हुनाले हामी चाहिँ अझ सशक्त रूपमा लाग्नुपर्छ भन्ने कुरा चाहिँ यसले हामीलाई चाहिँ पाठ पढाएको छ। हजुर, जस्तो हाम्रो पहाडी भूभाग रूपन्देही गुल्मी लगायतको सन्दर्भमा हेर्ने भने नाकासँग जोडिएका छिमेकी जिल्लाहरू भएको कारणले तपाईँले पछिल्लो समयको मिडिया हेर्ने भने पनि जस्तै रूपन्देहीमा 500 जना आएपछि फेरि त्यो व्यवस्थापन गरेर हिजो पनि हामीले चाहिँ सुनिराखेका छौँ इन्डियाबाट धेरै मान्छे आउँदैछन् अरे भनेपछि अब रूपन्देहीले ठेक्न नसकेपछि आउने भनेको गाउँ नै हो, भनेको गुल्मीसम्म पनि आउने हो। त्यो कारणले गर्दा सुरक्षाको दृष्टिले हेर्दा स्वास्थ्यको दृष्टिले हेर्दा सबै कुराले हेर्दा स्थानीय तहले त्यसको व्यवस्थापन गर्न सक्लान्? त्यो त जरुर गर्न पर्यो। व्यवस्थापन नगर्ने हो भने त त्यसमा जीवधनको चाहिँ सवाल छ होइन। हामी जसरी पनि हामी चाहिँ व्यवस्थापन गर्नुपर्छ। र मैले सुनेअनुसार चाहिँ त्यहाँ चाहिँ मैले अस्ति मात्र चाहिँ नेपालगञ्जको चाहिँ हेरेका थिएँ। त नेपालगञ्जमा चाहिँ के गरेको छ भन्दाखेरि उनीहरूले चाहिँ आरडिटी गर्ने र पठाउने त्यस्तो चाहिँ व्यवस्थापनमा जुटिया छ। र हामीले पनि तर अब बुटोल भैरवातिर चाहिँ त्यो सकेन भनेदेखि हामी कहाँ पठायो भने र उनीहरूले आरडिटी गरेर पठायो भने त हामी त PCR त गर्नै पर्यो। त्यो किसिमबाट हामीले त्यो रूपबाट चाहिँ हामी चाहिँ तयारी अवस्थामा लाग्नुपर्छ। यो सङ्क्रमणको दर बढ्दै जाँदा अब स्थानीय तहले थप व्यवस्थित गर्नको लागि के कुरामा अलि बढी सावधानी अपनाउनुपर्छ, के अझै तयारी चाहिँ बढाउनुपर्छ भन्ने लाग्छ? क्वारेन्टाइनको क्षमता चाहिँ एकदम बढाउनुपर्छ र क्वारेन्टाइन चाहिँ अझै स्पेसिफिक बनाउनुपर्छ। जस्तो चाहिँ अब WHO को मापदण्ड जुन छ मापदण्ड अनुसार चाहिँ क्वारेन्टाइनको चाहिँ व्यवस्थापन चाहिँ बढाउँदै लैजानुपर्छ। हजुर, स्थानीय तह बीचको समन्वय भएन, अन्तर सम्बन्ध चाहिँ कायम गर्न सकिने, जसको कारणले पनि लकडाउन लगायतका गतिविधिहरूलाई व्यवस्थित गर्न सकिएन भन्ने पनि पछिल्लो समय तर्कहरू आउने गरेका छन्। यसलाई तपाईँले कसरी हेर्नु भएको छ विभिन्न ठाउँ पुग्दा? हो, अहिले चाहिँ अब मैले यही ठाउँ भनेर त नतोकौँ, किन भन्दाखेरि अब बाहिरबाट आएको मान्छेलाई सबै धेरैसो मान्छेलाई एकै ठाउँमा राख्दिने। अब त्यसमा चाहिँ सङ्क्रमित मान्छे पनि त्यही, सङ्क्रमित नभएको मान्छे पनि त्यही, इन्डियाबाट आएको पनि त्यही, बुटोलबाट आएको पनि त्यही, त्यस्तो प्रकारको चाहिँ कुनै कुनै ठाउँमा चाहिँ देखिएको छ। तर त्यो त स्ट्रिक्टली गर्न हुन्न, किनभने ठाउँ स्पेसिफिक चाहिँ फरक फरक किसिमबाट चाहिँ हामी क्वारेन्टाइनमा राख्यौँ भने भोलि बिहान उनीहरूलाई चाहिँ अब उनीहरूको सङ्क्रमणको अवस्था पनि अब कुनै ठाउँमा चाहिँ सङ्क्रमण बढी भएको ठाउँबाट मान्छे आएको छ तिनीहरूलाई चाहिँ छुट्टै राख्नु पर्यो र सङ्क्रमण नभएको ठाउँबाट आउने मान्छेलाई चाहिँ 2 जना 3 जना राख्यो भने केही फरक नपर्ने भयो। र हामीले जानेको बाहिरबाट आएको मान्छेलाई त एउटा कोठामा म्याक्सिमम भयो भने 2 जनाभन्दा बढी चाहिँ राख्नु हुँदैन।
डाक्टर साहब, अझै पनि स्थानीय तहहरूले बरु त्यो बाटोलाई सकिहाल्न पाए हुन्थ्यो, त्यो खानेपानीको उसलाई चाहिँ सकिहाल्न पाए हुन्थ्यो भनेर चाहिँ भौतिक पूर्वाधारको निर्माणतिरै अलि बढी जोड दिनु भएको छ। केही खोकुलो भयो भने गरिहाल्न हुन्थ्यो भन्ने छ। तर यो समय बढ्न सक्छ है, अझ सङ्क्रमण अझ चाहिँ टाढा हुँदै गयो भने चाहिँ यसलाई हामीले गर्नको लागि हामी यो कुरामा चाहिँ सचेत हुनुपर्छ भन्ने चाहिँ अझै त्यस्तो देखिँदैन। यस विषयमा के भन्न चाहनुहुन्छ? अब हुन त विकास निर्माण चाहिँ नगर्ने हो भने पैसा फ्री जान्छ, त्यो आफ्नो ठाउँमा छ। तर हामी चाहिँ अहिले विकास निर्माणतिर लाग्यौँ भनेदेखि हाम्रो चाहिँ यतापट्टि यो चाहिँ कोरोनाको चाहिँ व्यवस्थापनमा चाहिँ व्यवस्थापन ओझेलमा पर्न सक्छ। किनभने शरीरभन्दा ठुलो कुरा केही छैन। शरीर भइसकेपछि हामी चाहिँ कुरा पनि गर्न सक्छौँ। त्यस कारणले हामीले बढीभन्दा बढी चाहिँ हामी चाहिँ यतै कोरोनातिर चाहिँ केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँले भोगेको सबैभन्दा ठुलो चुनौती चाहिँ के हो अहिलेको? चुनौती चाहिँ सबभन्दा ठुलो चुनौती के हो भन्दाखेरि हामी चाहिँ थुप्रै केसहरू आयो भनेदेखि हामी चाहिँ व्यवस्थापन गर्न सक्दैनौँ कि भोलि आएर चाहिँ मोर्टालिटी बढ्छ कि भन्ने चुनौती हो। र हाम्रो चाहिँ व्यवस्थापन नै ठुलो चुनौती हो। किनभने हामीले चाहिँ रियलाइज गरेका छौँ हामीले सफिसियन्ट रूपमा हामी व्यवस्थापन गर्न सकेका छैनौँ। हाम्रो चाहिँ क्वारेन्टाइनको चाहिँ अवस्था चाहिँ राम्रो छैन। हामीले स्पेसिफिक चाहिँ पुनर्संरचना निर्माण गर्न सकेका छैनौँ। भएको पनि हामी चाहिँ राम्रोसँग युटिलाइज गर्न सकेका छैनौँ। गाउँपालिकासँग रिसोर्स चाहिँ कम भएको अवस्था छ। बाहिरबाट दिएको रिसोर्स पनि 5 लाख 5 लाख 10 लाख चाहिँ केही गर्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ सबभन्दा ठुलो चुनौती भनेको व्यवस्थापनमा चुनौती छ जस्तो मलाई लाग्छ। हजुर, अहिलेसम्म अब इस्मा गाउँपालिकामा कति पटक आउनुभयो र यहाँको जनप्रतिनिधिहरूसँग भेट्दाखेरि उहाँहरूको लागि दिने सुझाव, उहाँहरूबाट भएकोमा तपाईँले आफू चाहिँ कतिको पाउनु भएको छ? म इस्मा भन्ने त 4-5 चोटि आइसकेको हुँ। तर गाउँपालिकामा त पहिलोचोटि आएको हुँ र अरू चाहिँ स्वास्थ्य संस्था र यसको चाहिँ बाटो त म थुप्रै हिँडेँ। तर मलाई कस्तो लाग्छ भनेदेखि सबै जनप्रतिनिधिहरूलाई मैले भेटेको छु, सबै पोजिटिभ हुनुहुन्छ उहाँले चाहिँ। तर यहाँ गुल्मीको चाहिँ मैले हेर्दाखेरि जनप्रतिनिधिहरूले हामीले भनेको मान्नुहुन्छ है। किन भन्दाखेरि उहाँहरूको चाहिँ पोजिटिभ कुरा त्यो छ। किनभने यो क्षेत्रको विशेषज्ञ भनेको हामी हो र हामी पनि एकदम चाहिँ स्वास्थ्यकारलाई एकदम पोजिटिभ छ। किन भन्दाखेरि उहाँहरू तपाईँलाई के चाहिँ उहाँ हामीसँग भएको रिसोर्स चाहिँ हामी ओपन छौँ। हामी किनभनेदेखि त्यो चाहिँ कार्यक्रमै हाम्रो हो। अहिले चाहिँ यो जसले चाहिँ लिड गरे पनि हाम्रो चाहिँ फेसिलिटेसन गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने चाहिँ हाम्रो पाटोभित्र पर्छ। र काम चाहिँ अब स्वास्थ्य क्षेत्रको मात्र नभएर यो त मल्टी सेक्टर कोअर्डिनेसन चाहिँ हुनुपर्छ। पत्रकारहरूको पनि त्यत्तिकै रोल छ, स्वास्थ्य कार्यालयको रोल छ, गाउँपालिकाको, नगरपालिकाको र पोलिटिकल लिडरहरू सबैको चाहिँ रोल छ। त्यस कारणले चाहिँ उहाँहरू पोजिटिभ हुनुहुन्छ, हामी पनि एकदम पोजिटिभ छौँ। र तपाईँ हाम्रो चाहिँ संयुक्त इफोर्ट भयो भनेदेखि हामीले चाहिँ राम्रो गर्न सक्छौँ जस्तो लाग्छ मलाई। केही ठाउँमा क्वारेन्टाइनमा व्यवस्थापन गर्ने कुरामा जनप्रतिनिधिहरूले निकै चुनौती खेप्नु भएको छ। यो तपाईँले आरइटी गरेर विदाय गर्ने बेला चाहिँ उहाँहरूको मनस्थिति कस्तो पाउनुहुन्छ? होइन, उहाँहरूको त अझ पनि मैले आजको पनि हेरेँ होइन, जनचेतना चाहिँ अभिवृद्धि छैन। अब त्यसमा चाहिँ अब सबै जिम्मेवारी हामी पनि जिम्मेवार छौँ। अब यहाँको मान्छे सबै जिम्मेवारी हुनुहुन्छ। तर जनचेतना अभिवृद्धि गर्नको लागि त कोरोना सम्बन्धी सबै कुरा माइनर कुराहरू पनि थाहा हुनु पर्यो। र हामीले किन राखेका छौँ, हामीले पठाउँछौँ। हामीले घर पठाइसकेपछि तपाईँहरू चाहिँ 7 दिन क्वारेन्टाइनमा बस्नुपर्छ भनेर हामी भन्छौँ। 7 दिन क्वारेन्टाइनमा बसेको किन बस्नुपर्छ हामीले भने त्यो सबै जस्टिफिकेसन दिनुपर्छ। र हाम्रो चाहिँ चाहिँ हामीले उहाँलाई क्वारेन्टाइनमा राख्नुभन्दा अगाडि प्री एजुकेसन चाहिँ हामीले दिन सकेनौँ। प्री एजुकेसन दिएर उहाँलाई राखेको भएदेखि उहाँ सबै कुरा चाहिँ गर्न सकिन्थ्यो। कतिपय ठाउँमा त गाउने बजाउने नाच्ने पनि देखियो। तर त्यसो गर्दा सङ्क्रमण अझ फैलिन सक्छ। र मैले यो तपाईँहरूको चाहिँ यो मिडिया मार्फत के भन्न चाहन्छु भने सबैले चाहिँ लकडाउनको एकदम कडा रूपमा चाहिँ पालना गरौँ भन्ने कुरा चाहिँ मैले निवेदन गर्न चाहन्छु। हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। यो जुन अपर्च्युनिटी दिनुभयो यहाँको लागि, यसको लागि चाहिँ तपाईँलाई चाहिँ स्वास्थ्य कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। इस्मा गाउँपालिकाको अत्यन्त जरुरी सूचना। कोरोना संक्रमणको जोखिम दिनानुदिन बढ्दै गइरहेको र सोबाट संक्रमितको संख्या नेपालमा पनि आक्रामक रूपमा बढ्दै गइरहेको सन्दर्भमा उच्च जोखिममा यस जिल्ला तथा गाउँपालिका पनि देखिएको हुँदा कोरोना रोगको संक्रमण रोकथामका लागि जेठ 6 गते बसेको इस्मा गाउँपालिका दूरत सेवा समिति आरआरटी संघको सर्वपक्षीय बैठकको निर्णय बमोजिम निम्न अनुसारको सूचना जारी गरिएको छ। कोरोना रोगको संक्रमण तथा रोकथामका लागि जेठ 7 गते बिहान 6 बजेदेखि अर्को व्यवस्था नभएसम्मको लागि मानिसहरूको आवत जावत
पूर्ण रूपमा बन्द गर्न देहाई बमोजिम गर्ने, एम्बुलेन्स, सब वाहन, मृत्यु संस्कार, विद्युत, सञ्चार, खानेपानी, औषधि र इन्धनको सवारी बाहेक अन्य सबै प्रकारका सवारी साधनको आवागमनमा पूर्ण रूपमा निषेध गर्ने, अत्यावश्यक दैनिक उपभोग्य वस्तुहरू ढुवानीको लागि हप्तामा एकचोटि बिहिबार मात्र अनिवार्य पास लिएर मात्रै ट्रक तथा ट्र्याक्टरको प्रयोग गर्ने, सर्वसाधारण नागरिकहरू बिरामी भएको अवस्थामा बाहेक अन्य अवस्थामा घरबाट बाहिर ननिस्कने, सहकारी तथा वित्तीय संस्थाहरू बुधबार 11 बजेदेखि 1 बजेसम्म मात्र सञ्चालन गर्ने, अत्यावश्यक दैनिक उपभोग्य वस्तुहरू जस्तै इन्धन, दाल, चामल, तेल, नुन, दूध, डेरी, तरकारी तथा फलफूलका पसलहरूमा हात धुनको लागि साबुन पानी र सामाजिक दूरी कायम गरी प्रत्येक दिन बिहान 7 बजेदेखि 10 बजेसम्म मात्र सञ्चालन गर्ने, पसलहरूमा 16 वर्ष मुनिका बालबालिकाहरूलाई घरबाट नपठाउने तथा बिक्री वितरण नगर्ने, स्वास्थ्य संस्था, औषधि पसलहरू 24 घण्टा सञ्चालन रहनेछन्। कोरोनासँग मिल्दोजुल्दो लक्षण भएका बिरामीहरूले असुरक्षित प्राइभेट क्लिनिकहरूबाट उपचार नगर्ने, यस गाउँपालिका भित्र सञ्चालनमा रहेका विकास निर्माणका कार्यहरू तथा संस्थाहरू समेत पूर्ण रूपमा बन्द गर्ने, जारी गरिएका यी सबै निर्णयहरू पालना नगर्नेहरूका लागि नियन्त्रणमा लिई संक्रामक रोग ऐन 2020 बमोजिम कारबाही गरिने बेहोरा सम्पूर्णमा अवगत गराउँछौ। अनुरोधक इस्मा गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय इस्मा, गुल्मी। नेपालमा अहिलेसम्म अधिकांश कोरोना संक्रमित भारतबाट लुकीछिपी नेपाल छिरेकाहरू नै देखिएका छन्। स्वदेशको तुलनामा अहिले भारतबाट गाउँ आउनेहरूको संख्या दोब्बर बन्दै गइरहेको छ। सबैभन्दा पहिला उनीहरूको सामना स्थानीय तहको नाकामा खटिएका स्वास्थ्य कर्मी र सुरक्षा कर्मीहरूले गरिरहनु परेको छ। 2 महिना बढी नाकाको व्यवस्थापनमा खटिएका स्वास्थ्य कर्मीहरूको अवस्था कस्तो छ त भन्ने विषयमा इस्मा गाउँपालिकाको छल्दी पनाहमा खटिरहनु भएका इस्मा गाउँपालिका वार्ड नम्बर 2 का स्वास्थ्य इन्चार्ज रमेश मरासिनीसँगको यो संवाद अबको क्रममा। रमेश सर, खास गरी तपाईँ यो अब इस्माको मात्रै नभनौँ, 4वटा स्थानीय तहको जुन नाकामा रहेर काम गर्नुहुन्छ अहिले स्वास्थ्यको क्षेत्रमा, खास तपाईँलाई कस्तो खाले चुनौती आइपर्छ त्यहाँ? सबभन्दा त 1 नम्बरमा हामी चाहिँ अब एउटा स्वास्थ्य कर्मी 1 नम्बर हामी जोखिमकै समयमा जोखिमसँगै एउटा कोभिड-19मा लडिरहेको अवस्थामा अब हामी सुरुमा आफ्नो सेफ्टीको विषयमा पनि एकदमै आफूलाई आफ्नो चिन्ता लाग्ने गर्छ र अहिले जस इस्मा गाउँपालिकाको चाहिँ एउटा चाहिँ उसले अब स्थानीय सरकारले हामीलाई चाहिँ अहिले सेफ्टीको व्यवस्था जस्तो सेनिटाइजरहरू, त्यसपछि मास्कहरू, ग्लोभ्सहरू अनि त्यसपछि गएर सबै सामग्रीहरू एभाइलेबल अहिले गराएको छ र सुरुमा अलिकति सामग्रीको अभाव भएको हो र अहिले चाहिँ पर्याप्त मात्रामा छ। प्राय गरी अब यो चाहिँ हामी एउटा नाकामा बसिसकेपछि त्यहाँको एउटा चाहिँ हामी सुरक्षाकर्मी हामी चाहिँ सँगै बस्ने गर्छौँ र सबभन्दा चाहिँ एउटा चाहिँ सुरुको अवस्थामा चाहिँ हामीलाई चाहिँ स्थानीय सरकारले चाहिँ कुनै पनि गाडी आवाजावत नगर भन्यो र आखिरमा स्थानीय सरकारबाटै चाहिँ तपाईँको चाहिँ पासको व्यवस्थापन भइसकेपछि त्यो पासहरू प्राय चाहिँ हामीले के गर्यौँ भने त्यो पासहरू चाहिँ खोज्ने राख्ने गऱ्यौँ। पछि चाहिँ सबै स्थानीय तहका चाहिँ हाम्रो वडा चाहिँ गाउँपालिका लगायतको चाहिँ कार्यालयको तर्फदेखि त्यो पासको व्यवस्था भइसकेपछि अलिकति हामीलाई चाहिँ हम्मे यो चाहिँ मान्छेलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने, कसरी चाहिँ तिनीहरूलाई चाहिँ कसरी चाहिँ उनीहरूलाई चाहिँ आफ्नो सुरक्षित ठाउँमा लैजाने, कसरी चाहिँ घरमा चाहिँ उनीहरूलाई चाहिँ सुरक्षित राख्ने भन्ने एउटा मानसिक तनाव भयो। दोस्रो कुरा के भयो भन्नुहुन्छ भने त्यो पासहरूलाई चाहिँ व्यवस्थापन गर्न साह्रै एकदमै जटिल चाहिँ हामीले महसुस गऱ्यौँ र पछि चाहिँ एउटा स्थानीय सरकार र एउटा जिल्ला प्रशासन कार्यालयले एउटा निर्णय गर्यो जुन निर्णयले हामीलाई चाहिँ एउटा चाहिँ त्यो नाकामा बस्ने चाहिँ स्वास्थ्यकर्मी सुरक्षाकर्मीलाई एउटा राहतको महसुस गरेका छौँ। अहिले चाहिँ खास गरी त विशेष गरी अब कहिले चाहिँ इन्डियाबाट आए भन्नुहुन्छ, कहिले चाहिँ उता यसो क्वारेन्टाइनमा बुटोलबाट आए भन्नुहुन्छ, कहिले स्वयंसेविका दिदीबहिनीले फोन गर्नुहुन्छ, कहिले चाहिँ स्वास्थ्यकर्मी साथीले पनि फोन गर्नु भएको छ होइन। कोही साथीले फोन गर्दा कहाँबाट आयो, के भयो होला, कसो भयो होला, एउटा चाहिँ आफूलाई चाहिँ उत्सुकता हुने अनि चाहिँ कतै चाहिँ एउटा चाहिँ अब यो कोरोना आयो कि भित्रियो कि हामी पनि सुरक्षित छैनौँ कि भन्ने जस्तो आफूलाई एकदम चाहिँ महसुस मैले गरेँ र अहिले त प्रायः गरी चाहिँ सुरक्षाकर्मी हामी स्वास्थ्यकर्मी चाहिँ कोअर्डिनेसन छ। खासै अहिले त्यस्तो समस्या देखेको छैन। मान्छे एउटा ठाउँबाट गन्तव्यमा पुग्छु भनेर फिलहाल गाडीमा चाहिँ बाइकमा आइराखेको मान्छेलाई झ्याप्प रोकेर कहाँ जाने भनेर चेकअप गर्दाखेरि तपाईँहरूप्रति उहाँहरूको अभिव्यक्ति कस्तो हुन्छ? अब एकदमै यो हामी स्थानीय सरकारको चाहिँ पास लिएर आइसकेपछि तपाईँहरूले चाहिँ अब किन रोक्नुहुन्छ होइन? हामी त सिडिओ कार्यालयबाट पास छ, स्थानीय सरकारबाट पास छ, तपाईँले यो रोक्नु भएन अनि हामी एकछिन रोक्छौँ, उहाँले फेरि फोन गर्नुहुन्छ। फोन गरिसकेपछि फेरि अब हुन्छ ठिकै छ उहाँलाई छोडिदिनुहोस् भनेर भनिसकेपछि हामी छोडिदिन्छौँ। उहाँले अलिकति हामीलाई चाहिँ दुःख दिएको महसुस चाहिँ पब्लिकले अलिकति आउँदाखेरि गर्नुभएको मैले महसुस गरेको छु। रमेश जस्तो सङ्क्रमणको दर पनि बढ्दै गइरहेको सन्दर्भमा नाका व्यवस्थापनको विकल्पै छैन। यसलाई अझ व्यवस्थापन गर्न हाम्रो तपाईँ आफू कार्यरत स्थानीय तहसँगै अरू स्थानीय तहको कस्तो खाले समन्वय भयो भने तपाईँले अझै राम्रो काम गर्न सक्नुहुन्छ भन्ने लाग्छ? धन्यवाद टोपलाल सर। विशेष गरी त हामी एउटा चाहिँ मालिका
गाउँपालिका इस्मा गाउँपालिका र मुर्सिकोट गाउँपालिकाको समूह स्थल चाहिँ अथवा चाहिँ मुख्य नाकामा छ। कमसेकम स्थानीय तहले एउटा स्थानीय तहदेखि अर्को स्थानीय तहसम्म एउटा समन्वय गर्यो भने, जस्तै उदाहरणको लागि भन्दा मालिका गाउँपालिकासित त अहिले हाम्रो कोर्डिनेसन छ केही हदसम्म, तर कमसेकम त्यो नाका भनेको धुर्कोट गाउँपालिकाको पनि नाका हो, त्यो गाउँपालिका भनेको मुर्सिकोट नगरपालिकाको पनि नाका हो। त्यस कारणले गर्दा उहाँहरू स्थानीय तहसँग कमसेकम चाहिँ त्यहाँ आउने, त्यहाँ बस्ने स्वास्थ्य कर्मीहरूलाई, त्यहाँ बस्ने सुरक्षाकर्मीहरूलाई अब सामग्रीहरू एभाइलेबल गराइदिए पाएर होइन। अनि त्यसपछि गएर सेफ्टीका सामग्रीहरू, जस्तै अब यो हाम्रो ड्युटीको पनि अलिकति चाहिँ अब भनौँ न राति बिहान 6-7 बजेदेखि बेलुकी अब 8 बजीसम्म चाहिँ बस्नै पर्ने हुन्छ होइन। ड्युटीको लागि पनि अब अहिले त प्रायः गरी पहिला चाहिँ प्रत्येक हेल्परबाट साथीहरू जानुहुन्थ्यो र त्यो पनि एकदमै मलाई पनि एकदमै अलिक गाह्रो महसुस गरेँ। र मतलब रोकिहालेँ, जनशक्ति व्यवस्थापनमा अरू स्थानीय तहहरूको सहयोग के छ? स्थानीय तहको चाहिँ सहयोग गरी जनशक्ति व्यवस्थापन अरू स्थानीय तहको सहयोग छैन होइन। आर्थिक सहयोग चाहिँ हामी गर्छौँ भन्दा चाहिँ मौखिक रूपमा हाम्रो इस्मा गाउँपालिकामा भन्नुभएको छ अरे, त्यो कति के हो त्यो पनि मलाई त्यति पुरा जानकारी छैन। प्रायः गरी चाहिँ जस्तै स्थानीय एउटा चाहिँ हामी 3टा स्थानीय तहको नाकामा बसिसकेपछि कमसेकम सबैले एउटा स्वामित्व लिने गरी होइन काम गरिदिनु भयो। अनि स्वामित्व लिने गरी चाहिँ अब हामीलाई चाहिँ परिचालन गरिदिनु भयो भने अझ काम गर्न सहज हुन्थ्यो कि भन्ने मैले एउटा चाहिँ आशा पनि गरेको छु। र पक्कै पनि अब इस्मा गाउँपालिकाले अब तपाईँले आज एउटा तपाईँसँग बोल्ने अवसर पनि पाएको छु। यो आवाज सुनेर अरू स्थानीय तहसँग समन्वय गरेर हाम्रो चाहिँ त्यो जुन मुख्य नाका छ त्यहाँ चाहिँ सेवा सुविधाहरू थपिदिएर कर्मचारी अलि व्यवस्थापन गरिदिएर अझ सुरक्षाकर्मी अझ प्रायः गरी 2-3जना मात्रै हुनुहुन्छ, त्यति सुरक्षाकर्मीले त्यहाँ चाहिँ अझै चाहिँ सबै गाडीलाई रोक्ने अनि व्यवस्थापन गर्ने चाहिँ अझै सकेको छैन। अझ 2-4जना सुरक्षाकर्मी 4-6जना सुरक्षाकर्मी थपिदिएर त्यो गाडीको व्यवस्थापन अनि चाहिँ स्वास्थ्यकर्मी त प्रायः गरी हामी 2-3जना छौँ र अहिले चाहिँ नियमित रूपमा काम चलिरहेको छ। खासै मान्छे लकडाउन भइसक्यो, मान्छे हिँडेको पनि छैन र प्रायः गरी अब थर्मोगनहरूको पनि अहिले चाहिँ हामीसँग आएको छ। थर्मोगनको व्यवस्थापन पनि हामीले गरेका छौँ होइन। अनि थर्मोगनबाट चाहिँ ज्वरो नाप्ने काम पनि भएको छ। अनि चाहिँ अब तपाईँको मान्छे प्रत्यक्ष छुन पर्ने अवस्था छैन र ग्लोभ्सहरू सेनिटाइजरहरू प्रायः चाहिँ अहिले चाहिँ प्राप्तै भएको छ। र अझै स्थानीय तहले एक स्थानदेखि अर्को स्थानीय तहमा समन्वय गरेर जाने भने अझै यसलाई प्रभावकारी बनाउन सकिन्छ कि भन्ने मेरो एउटा व्यक्तिगत धारणा पनि हो। टोप्ला सर, यो त्यो नाका व्यवस्थापनलाई 24 घण्टे बनाऊ भनेर मैले प्रस्ताव गरेँ भने तपाईँलाई के समस्या हुन्छ, के भयो भने गर्न सकिन्छ? 24 घण्टेलाई त सर एक नम्बरमा त हामीलाई एक नम्बर जनशक्ति चाहियो सर। अहिले हामी छल्ली टारी स्वास्थ्य चौकीमा कार्यरत रहेका कर्मचारीले अहिले हेल्पपोस्ट व्यवस्थापन पनि त्यही हेल्पपोस्ट पनि 10-5 खोलेका छौँ। अनि हेल्प डेस्क पनि त्यहाँ सञ्चालन गरेका छौँ। एकजना अहिले भर्खर चाहिँ काजमा हाम्रो अमरपुरबाट एकजना सिस्टर त्यहाँ हाम्रो इस्मा गाउँपालिकाले खटाउनु भएको छ। उहाँ बाहेक हामी चाहिँ जम्मा 2जना करारमा, एकजना करारमा हुनुहुन्छ, हामी 2जना थाई छौँ, 3जना भयो। एकजना तपाईँको चाहिँ अहिले थाई कर्मचारी हाम्रो अमरपुरबाट एउटा सिस्टर पठाउनु भएको छ। हामी 3जनाले 24 घण्टा चाहिँ एउटा चाहिँ यो चाहिँ हेल्थ डेस्क सञ्चालन गरौँ भन्ने मैले गर्न सक्छु भन्ने म आफूलाई लाग्दैन। यसको लागि एक नम्बरमा चाहिँ जनशक्तिको आवश्यकता छ। यदि जनशक्ति आवश्यकता भइसकेपछि कमसेकम चाहिँ एउटा 4 सिफ्ट बनाउन सकिन्छ, एउटा नाइट सिफ्ट बनाउन सकिन्छ, डे सिफ्ट बनाउन सकिन्छ, मोर्निङ सिफ्ट बनाउन सकिन्छ। 4 सिफ्टबाट चाहिँ सञ्चालन गर्ने हो भने हामी गर्न सक्छौँ। तर त्यति सुरक्षाकर्मीले पनि पुग्दैन र फेरि 4 सिफ्ट सञ्चालन गर्दाखेरि तपाईँको एउटा स्वास्थ्यकर्मी हो, उसको पनि परिवार छ, उसका पनि चाहिँ इच्छा हुन्छन्, आकाङ्क्षा हुन्छन्, उसलाई पनि बिदा चाहिन्छ, अफिस पनि हेर्न परेको छ होइन, हेल्थ डेस्क पनि सञ्चालन गर्न परेको छ। अनि त्यसपछि गएर उसलाई पनि आफ्नो चाहिँ कमसेकम नाइट ड्युटी गर्ने मान्छेले चाहिँ सुत्ने व्यवस्था हुनु पर्यो। खाने व्यवस्था त इस्मा गाउँपालिकाले गरेकै छ होइन। अनि चाहिँ सुत्ने व्यवस्था पनि अब चाहिँ अहिले तत्काल त्यहाँ छैन। र अर्को कुरा के समस्या हुँदो रहेछ भने हामी स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई एउटा चाहिँ हेर्ने दृष्टिकोण, एउटा होटलवालालाई हेर्ने दृष्टिकोण, एउटा पसलले हेर्ने दृष्टिकोण अलिकति फरक हुने मैले महसुस गरेँ टोप्लाल सर। अहिले खोप लगाउने अहिले हेरौँ न, एउटा राष्ट्रिय कार्यक्रम, एउटा यत्रो कार्यक्रममा योभन्दा अघिल्लोचोटि खासै हाम्रोमा चाहिँ कोरोना फैलिएको थिएन नेपालमा। हिजो अस्ति मात्र चाहिँ फैलिएको थियो। योभन्दा अगाडि कोरोना नफैलिने बेलामा खोप बन्द गर्नुहोस् भनेर विभागबाट अब तपाईँको जाने केन्द्रबाट चाहिँ सर्कुलर जारी भयो। जब अहिले चाहिँ एकदमै बिग अब चाहिँ सुरु हुन लागेको छ, अहिले खोप चलाउनुहोस्, तपाईँ खोप चलाउनुहोस् भनेर भन्नुभएको छ। एउटा स्वास्थ्यकर्मीलाई पनि एउटा चाहिँ नाङ्गो हात करेन्ट लगाएर नाङ्गो हातमा छोप भन्न त अलि अप्ठ्यारै महसुस गरेको छु मैले होइन। त्यस कारणले गर्दा सेफ्टी सहित अब दूरी कायम गरेर सबै काम गर्नुपर्ने हुन्छ। र जनशक्तिको मेन कुरा भनेको 24 घण्टा चल्नको लागि जनशक्तिको आवश्यकता पर्छ। जनशक्ति भनेको चाहिँ एउटा सुरक्षाकर्मी र स्वास्थ्यकर्मी मध्ये पनि 3जना स्वास्थ्यकर्मीले हामीले त 24 घण्टा चल्न सक्ने स्थिति छैन। महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू टोप्ला सर। कार्यक्रम इस्मा गाउँपालिका हाम्रो सरकार सुनिसकेपछि कुनै सुझाव सल्लाह र प्रतिक्रिया छन् भने रेडियो रेसुङ्गा, रेडियो स्काई, रेडियो गुल्मी, रेडियो धुर्कोट, इस्मा गाउँपालिकाको कार्यालय वा परिकल्पना पहल गुल्मीमा सम्पर्क गर्नुहोला। आजलाई यो कार्यक्रमबाट म टोप्ला लर्याल छुट्टिने आज्ञा चाहन्छु। कोरोना संक्रमणबाट आफू पनि बचौं र अरूलाई पनि बचाऊ। नमस्कार।